सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेस नेता कमल बहादुर शाह नियुक्त। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि गठन भएको 1 महिनामै सुदूरपश्चिम प्रदेश सरकार ढल्यो। 7 दलीय गठबन्धन अप्ठ्यारोमा। कर्णाली प्रदेशका सबैजसो जिल्लामा कर्मचारी अभाव। 26वटा पालिका निमित्तका भरमा दरबन्दीका डाक्टर समेत उपलब्ध हुन सकेनन्। विभिन्न जिल्लामा बनेका 2 दर्जन विमानस्थल प्रयोगविहीन। नयाँ विमानस्थल बनाउनुको साटो पुराना विमानस्थल सञ्चालन गर्नुपर्ने विज्ञको सुझाव। चीनमा आगामी महिना कोरोना भाइरसको नयाँ लहरको सम्भावना न्यून रहेको विज्ञको भनाई। र नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टोलीमा समावेश। नामिबिया र स्कटल्याण्ड विरुद्ध हुने त्रिकोणात्मक श्रृङ्खला खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। 7 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावल पद मुक्त भएसँगै सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशको ठूलो दलको हैसियतले शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यसअघि सत्ता गठबन्धनमा आबद्ध नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 महिनामै ढलेको थियो। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत दिन राखेको प्रस्ताव प्रदेशसभाबाट अस्वीकृत भएपछि उहाँ पदमुक्त हुनुभएको थियो। प्रदेशसभाको हिजोको बैठकमा रावलको प्रस्ताव अस्वीकृत भएको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो। हुन्छ भन्ने मान्य सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्यको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठकमा नागरिक उन्मुक्ति पार्टीका सांसदहरू अनुपस्थित भएका थिए। निर्धारित समयभन्दा झण्डै 4 घण्टा ढिलो गरी शुरू भएको बैठकमा मुख्यमन्त्री रावलले आफूलाई विश्वासको मत दिन प्रस्ताव राख्नु भएको थियो। बाहिर पनि चाहिँ आज आम जनता हेरेर बसेका छन् कि यो सदनले के गर्छ। यसकारणले मैले तपाईहरुसँग चाहिँ के आग्रह गरिरहेको छु भने यो विश्वासको मत जनताको अभिमत लाई चाहिँ अगाडि बढाउनको निमित्त र अहिले सदनमा हामीसँग चाहिँ मतलब भएको जुन अभिमत छ यसलाई चाहिँ मतलब मध्यनजर गरेर तपाईहरुले चाहिँ मलाई विश्वासको मत प्रदान गर्नुस् भन्ने प्रस्ताव म यस सभा समक्ष प्रस्तुत गर्दछु। थुनामा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाईलाई मुख्य शर्त बनाउँदै नागरिक उन्मुक्ति पार्टीले एमाले नेतृत्वको सरकारका मुख्यमन्त्री रावललाई विश्वासको मत दिन अस्वीकार गरेको हो। विश्वासको मत जुटाउन अन्तिम समय सीमासम्म कसरत गरेका रावल र उहाँको पार्टी एमाले नागरिक उन्मुक्ति पार्टीलाई मनाउन सकेन। प्रदेशसभा बैठक चलिरहँदा उन्मुक्ति पार्टीका सांसदहरू भने काठमाडौँमा थिए। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा रावल गत पुस 27 गते मुख्यमन्त्री बन्नु भएको थियो। विश्वासको मत नपाएपछि सुदूरपश्चिम प्रदेश सरकार ढलेसँगै 7 दलीय गठबन्धन अप्ठ्यारोमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गर्दै प्रतिनिधि सभामा विश्वासको मत दिए पनि आफ्नो माग पूरा नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभाका मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि गठबन्धनमा संकट उत्पन्न भएको हो। प्रतिनिधि सभामा सो पार्टीका 4 जना संसद छन्। गृह मन्त्रालय पाउनुपर्ने माग पूरा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको केही दिनपछि सत्तारूढ अर्को दलले प्रतिनिधि प्रदेश सभामा गठबन्धन का तर्फबाट निर्विरोध निर्वाचित। यसलाई फेरि सुन्नुहोस्। गृह मन्त्रालय पाउनुपर्ने माग पूरा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको केही दिनपछि सत्तारूढ अर्को दलले प्रदेश सभामा गठबन्धनका तर्फबाट निर्वाचित मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि सत्ता गठबन्धनलाई धक्का लागेको छ। डोल्पामा जिल्ला अस्पताल स्थापना भएको झण्डै 1 दशक बित्यो, तर अहिलेसम्म दरबन्दीका डाक्टर आएका छैनन्। 2060 सालमा स्थापना भएको अस्पतालमा 3 जना विशेषज्ञ डाक्टर र 4 जना मेडिकल अधिकृतको दरबन्दी छ। अस्पताल छात्रवृत्ति र करारका डाक्टरले धानिएको छ। जुम्ला स्थित सड़क डिभिजन कार्यालयले पनि लामो समयदेखि कर्मचारीकै अभावमा छ। 12 जना सब इन्जिनियरको दरबन्दी भए पनि 3 जना मात्र कार्यरत छन् भने 5 जना इन्जिनियर मध्ये 2 जनाले धानेका छन्। लेखा अधिकृत पनि छैनन्। कार्यालय प्रमुख राजीव श्रेष्ठले भन्नुभयो, साबिक कर्णाली अञ्चलका सबै जिल्लाहरूमा सड़क निर्माणको काम हुनुपर्छ। प्राविधिक कार्यालयमै प्राविधिक कर्मचारीको
अभाव भयो। कसरी काम गर्ने? कर्मचारी अभावका कारण यो वर्ष कार्यान्वयन हुने 13 वटा सड़क र पुल निर्माणको टेन्डर अझै हुन सकेको छैन। दुर्गम जिल्ला भएकाले एकजना कर्मचारी फिल्ड जाँदा पनि 3-4 दिन लाग्ने गरेको उहाँले बताउनुभयो। कर्णालीका सबैजसो जिल्लामा कर्मचारीहरूको अभाव छ। हुम्लामा 10 वटा सरकारी कार्यालयहरू अहिले पनि निमित्तकै भरमा छन्। यस्तै जुम्लाका 9, डोल्पाका 12 र कालीकोटका 5 सरकारी कार्यालय पनि निमित्तकै भरमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कार्यालयमा कर्मचारीहरू नबस्ने समस्या हुन थालेपछि अनुगमन गरेर कडाई गर्न थालिएको जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभयो। उहाँका अनुसार चिसो घटेपछि बल्ल कार्यालय प्रमुखहरू जिल्लामा आउन थालेका छन्। उहाँका अनुसार एक पालिका बाहेक जिल्लाका सबै स्थानीय तह निमित्तले नै चलिरहेको छ। 79 स्थानीय तह रहेको कर्णालीमा 26 पालिका निमित्तका भरमा छन्। ती पालिकामा स्वास्थ्य, पशु, कृषि तथा शिक्षा शाखाका प्राविधिक कर्मचारीको भरमा प्रशासनिक काम हुँदै आएको छ। कर्णाली प्रदेशका मन्त्रालयले पनि लामो समयदेखि कर्मचारी अभावकै समस्या झेलिरहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 63 को दरबन्दीमा 35 जना मात्र कार्यरत छन्। प्रदेशसभा सचिवालयमा 34 को दरबन्दीमा 18 र सामाजिक विकास मन्त्रालयमा 1070 को दरबन्दीमा 864 जना कार्यरत छन्। त्यस्तै भौतिक निर्माण तथा शहरी विकास मन्त्रालयमा 221 को दरबन्दीमा 57, आर्थिक मामिला तथा योजना मन्त्रालयमा 76 को दरबन्दीमा 66 जना छन्। भूमि व्यवस्था, कृषि तथा शहरी मन्त्रालयमा 138 जना कर्मचारीको दरबन्दी रिक्त छ। प्रदेशमा कर्मचारी भर्नाको काम गर्दै आएको लोकसेवा आयोग आफै कर्मचारी अभाव झेलिरहेको छ। 45 को दरबन्दी भएको आयोगमा 21 जनाको मात्र पदपूर्ति भएको छ भने कर्णाली प्रदेश योजना आयोगमा 14 को दरबन्दीमा 9 जना मात्र कार्यरत छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सदस्यहरूले फौजदारी अपराधमा अभियुक्त भई फरार रहेका सांसदलाई निलम्बन गरी सेवा सुविधाबाट वञ्चित गर्नुपर्ने माग गरेका छन्। समितिको हिजोको बैठकमा बोल्ने सांसदले फरार हुनु कानून र अदालतको अवज्ञा भएकाले निलम्बन गर्नुपर्ने बताएका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 र प्रतिनिधि सभा नियमावली 2075 मा फरार रहेका सांसदको निलम्बन र सुविधा सम्बन्धमा कुनै प्रावधान छैन। यसपटक पनि पुरानै व्यवस्थालाई निरन्तरता दिन खोजिएपछि समिति सदस्यले विरोध जनाएका हुन्। महोत्तरी 2 बाट निर्वाचित एमाले सांसद लक्ष्मी कोइरी महतोलाई उच्च अदालत जनकपुरले थुनामा राखेर सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या मुद्दाको अनुसन्धान गर्न आदेश दिएको थियो। तर कोइरीले संसद प्रवेश गरेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत समेत दिएका थिए। प्रहरीले उनलाई फरारको सूचीमा रहेकाले अदालतको आदेश पालना गर्नका लागि सहयोग गरिदिन भन्दै संसद सचिवालयलाई पत्राचार समेत गरेको छ। कैद भुक्तान नगरी फरार अवस्थामै सांसद निर्वाचित भएर आएका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी पनि संसदीय प्रक्रियामा सहभागी भएका थिए। उनी हाल पक्राउ परेर जेल चलान भइसकेका छन्। संसद सचिवालय फरार सांसदलाई निलम्बन गर्न र सुविधाबाट वञ्चित गर्न मौन रहेको भन्दै सबै दलका सांसदले विरोध गरेका छन्। निर्वाचन प्रणाली खर्चिलो र धेरै कमी कमजोरी रहेको भन्दै एक अध्ययनले परिमार्जन गर्न सुझाव दिएको छ। नेपाल ल क्याम्पस र नीति अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययनले निर्वाचन प्रणालीको प्रभावकारिता, निर्वाचन व्यवस्थापन र सञ्चालनलाई स्वतन्त्र, निष्पक्ष र प्रभावकारी तथा मितव्ययी बनाउन सुधारको आवश्यकता उल्याएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो अध्ययनको प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्दै नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीले निर्वाचनको खर्च पारदर्शी नभएको गुनासो रहेको निष्कर्ष सुनाउनुभयो। उहाँले मूलत हालको निर्वाचन प्रणाली र व्यवस्थापनमा सुधारका लागि 2 सुझाव अघि सार्नु भएको छ। उहाँका अनुसार हालको प्रणालीभित्रै ऐन र नीतिमा परिमार्जन गरी तत्कालै सुधार गर्न सकिन्छ। त्यस्तै निर्वाचन प्रणालीमै समेत परिमार्जन गर्न सकिने अध्ययनको निष्कर्ष छ। कार्यकारी अध्यक्ष उप्रेतीले राजनीतिक सहकार्य, व्यापक राष्ट्रिय बहस र राजनीतिक सहमति भए संविधानको धारा 265 मा भएको संवैधानिक आयोगहरूको पुनरावलोकन सम्बन्धी प्रावधानको व्यवस्था बमोजिम निर्वाचन प्रणालीमा परिमार्जन गर्न सकिने बताउनुभयो। अध्ययनले उम्मेद्वार छनौट, निर्वाचन प्रचार प्रसार र निर्वाचन खर्चका विषयमा समेत सुझाव दिएको छ। कार्यकारी अध्यक्ष उप्रेतीका अनुसार दलको साधारण सदस्यता वितरण प्रक्रियालाई सहज बनाई साधारण सदस्यहरूले मतदान प्रक्रिया मार्फत प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार छनौटको व्यवस्था गर्नुपर्ने, समानुपातिक उम्मेद्वारको सूची तयार गर्दा साधारण सदस्यबाट प्राप्त मतको आधारका क्रममा निर्धारण गर्नुपर्ने अध्ययनको सुझाव छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले दोहोरो राजधानी लिएको भन्दै उजुरी परेपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कागजात संकलन शुरू गरेको छ। सरकारी वकिलको कार्यालयले अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र राजधानी विभागलाई पत्राचार गरी लामिछानेको राजधानी सम्बन्धी कागजात मगाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले लामिछानेका नाममा राजधानी जारी भए नभएको र सो राजधानी प्रयोग भए नभएको विवरण मागिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जाहेरी परेपछि हामीले 3 वटा निकायलाई पत्राचार गरेर कागजात मगाएका छौं। जवाफ आएपछि थप प्रक्रिया शुरू हुन्छ। लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आई राजधानी लिएर फौजदारी अपराध गरेको विषयमा अनुसन्धान र कारबाही माग गर्दै अधिवक्ता युवराज पौडेलले दिएको जाहेरी प्रहरीले दर्ता नगरेपछि मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश भएको थियो। लामिछानेले अमेरिकी नागरिक बनेपछि कायम नरहेको नागरिकता 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकताको प्रयोग गरी नेपाली राजधानी लिएका थिए। त्यति बेला लामिछाने नातेदार भिसामा अमेरिकी राजधानी बोकेर नेपाल आउनु भएको थियो। लामिछाने चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि राजधानीका सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयमा उजुरी परेको थियो। गृहले काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई छानबिन प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा कतिपय स्थानमा सड़क मार्गको विकल्पको रूपमा हवाई यातायातले सुविधा दिइरहेको छ। विभिन्न समयमा बनेका विमानस्थलको प्रयोग गरी आम नागरिकले हवाई यात्रा गरिरहेका छन्। तर कतिपय विमानस्थलमा विमानको अवतरण नभएको वर्षौं भइसकेको छ। भनिन्छ आन्तरिक उडानका लागि सञ्चालित विमानको संख्याभन्दा बढ़ी विमानस्थल निर्माण भएका छन्। 2 दर्जनभन्दा बढ़ी विमानस्थल गौचरणमा परिणत भए पनि सरकार भने थप विमानस्थल निर्माणको योजनाबाट पछि हटेको छैन। त्यसैले नयाँ विमानस्थल थप्नुभन्दा भएका विमानस्थललाई सञ्चालन ल्याउनुपर्ने देखिएको छ। नेपालमा भौगोलिक जटिलताका कारण समेत सड़क सञ्जाल अझै कतिपय स्थानमा पुग्न सकेका छैनन्। यस्तो अवस्थामा हवाई मार्गले यातायातको रूपमा प्रभावकारी भूमिका खेल्न सक्छ। नेपाल जस्तो पर्यटकीय सम्भावना प्रचुर भएको राष्ट्रमा हवाई मार्गले फड्को मार्यो भने झन् राज्यलाई आर्थिक रूपमा प्रत्यक्ष फाइदा पुग्छ। तर अहिले नेपालको आन्तरिक उडानमा विमानको तुलनामा विमानस्थलको संख्या अधिक भएको भन्दै आलोचना समेत भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार अहिले देशभर 53 विमानस्थल सहित 53 वटा विमानस्थल निर्माण सम्पन्न भइसकेका छन्। एक अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 आन्तरिक विमानस्थल निर्माणाधीन छन्, जसमध्ये 41 वटा विमानस्थलको धवन मार्गमा कालोपत्रे गरिएको छ भने 12 वटा विमानस्थलका धवन मार्ग कच्ची छन्। ती मध्ये 33 वटा मात्र सञ्चालनमा छन्। 20 वटा विमानस्थलमा विमान नपुगेको वर्षौं भइसकेको छ। सम्बद्ध अधिकारीहरूका अनुसार सञ्चालनमा रहेका 33 मध्ये काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 15 विमानस्थल नाफामा छन् भने 18 विमानस्थल अहिले घाटामा छन्। चितवनको भरतपुर विमानस्थल, पोखरा विमानस्थल, जनकपुर, धनगढ़ी, सिमरा, विराटनगर, लुक्ला सहितका विमानस्थल केही नाफामा चलेका विमानस्थल हुन्। विमानस्थलले जहाजको प्रतीक्षा गरिरहँदा र कतिपय बन्द हुने संगारमा पुग्दा आन्तरिक उडानतर्फ विमानको संख्या भने 51 वटा मात्र छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल एउटा विमानले दिनमा 10 वटासम्म उडान भर्न सक्ने भएकाले त्यसलाई कम भन्न नहुने तर्क गर्नुहुन्छ। नेपालमा विमान भन्दा विमानस्थलको संख्या बढी भयो भन्ने जुन एउटा चर्चा आएको छ, त्यो भनेको यो कुनै कम्पेरिजन गर्न लायक विषयवस्तु होइन। किन भन्नुहुन्छ भनेपछि एउटा विमानले, एउटा वायु सेवा कम्पनीले दिनमा कम्तीमा पनि हामीले चाहिँ यदि भीएफआर उडाउने हो अथवा आइएफआर पनि उडाउने हो भने चाहिँ कम्तीमा पनि एउटा वायुयानले 10 वटासम्म फ्लाइट गर्न सक्छ। भनेपछि एउटा एयरपोर्टबाट उसले 10 वटा विमानस्थलमा चाहिँ एउटा वायुयानले एक दिनमा त्यसले चाहिँ एयर कनेक्टिभिटी गराउन सक्छ भनेपछि एउटै वायुयानले तपाईँको चाहिँ हप्तामा 50 वटा विमानस्थलमा चाहिँ तपाईँको चाहिँ फ्लाइटहरू गर्न सक्छ। वायुयानको किन्ने र विमानस्थल बन्ने भनेको यो कुनै तपाईँको चाहिँ कम्पेरिजन गर्ने कुनै विषयवस्तु होइन। दुईटैको आफ्नो आवश्यकता र औचित्य फरक फरक छ। त्यसैले वायुयानको संख्या कम भयो र विमानस्थलको संख्या बढी भयो भन्ने कम्पेरिजन गर्नु कुनै पनि सामाजिक र वैज्ञानिक दृष्टिकोणले कुनै पनि त्यो औचित्य कुरा होइन। हाल नेपालमा आन्तरिक उडान भर्ने निजी विमान कम्पनी र नेपाल वायु सेवा निगमका 2 वटा विमान लगायतले गरी काठमाडौँ, भैरवा, नेपालगञ्ज, पोखरा, विराटनगर, चन्द्रगढी, भरतपुर, जनकपुर, लुक्ला, सिमरा, सुर्खेत, धनगढी, जोमसोन, सिमीकोट, तुमलिङटार, जुम्ला, डोल्पा, बाजुरा, रामेछाप, भोजपुर, फाप्लु, रारा,
रुकुमसल्ले, रुम्जाटार, ताप्लेजुङ, खानीडाँडा, राजविराज, साफे बगर, थामखर्क, बजाङ, डोटी र बैतडीमा सेवा दिइरहेका छन्। सड़क सञ्जाल नपुगेकाले विमानको विकल्प नभएको भन्दै लुक्ला विमानस्थलका प्रमुख महेश श्रेष्ठले विमानको संख्या बढाउनु पर्ने बताउनुभयो। विमानस्थल भने विमान थप्ने पाए राम्रो हुन्छ मेरो विचारमा चाहिँ नि। अपुग्छ जहाजको संख्या नि अपुगी छ है स्टलहरूमा, स्टलकोमा चाहिँ अहिले अपुगी जस्तो लाग्छ मेरो विचारमा। अहिले लुक्लाको केसमा चाहिँ रोड पुगेको छैन यहाँ होइन, यहाँ चाहिँ जहाजहरू चढ्ने थुप्रै छन् मान्छे, लुक्लामा चाहिँ रोड पुगेको छैन। एक दिनको हिँडेर बाटोमा कोही खानीडाँडा भन्ने ठाउँमा पुगेपछि मात्रै गाडी आउँछ, त्यसकारण मान्छेहरू कमै हिँड्छन् यहाँबाट चाहिँ नि, त्यसमा जहाजै खोज्छ नि कि यहाँ चाहिँ नि। पछिल्लो पटक नागरिकको क्रय शक्ति बढेसँगै विमान प्रयोग गर्ने संख्यामा समेत बढोत्तरी भएको छ। यात्रुको संख्या बढ्दै जाँदा हवाई यातायातमा नागरिकको पहुँच वृद्धि एउटा सुखद पक्ष मानिएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता भुल भन्नुहुन्छ, कुनै पनि देशको पपुलेसनले कति पपुलेसनले एयर ट्रान्सपोर्टेसन युज गर्छ, कतिले रेल ट्रान्सपोर्टेसन, कतिले वाटर ट्रान्सपोर्टेसन र कतिले तपाईँको चाहिँ हवाई यातायात युज गर्छ भन्ने कुरा त्यो आनुपातिक रूपमा एनालाइसिस गरिसके पश्चात यहाँ वायुयानको संख्या भन्ने कुरा चाहिँ कुनै म्याटरको कुरै होइन कि। वायुयान तपाईँले चाहिँ एउटा एटिआर र तपाईँको चाहिँ 5 ट्विनेटरको क्यापासिटी बराबर हुन्छ भने त्यहाँको जनताहरूले हवाई यातायातमा कति पहुँच छ र पहुँच भएको जनताहरूले कति तपाईँको चाहिँ फ्रिक्वेन्टली कति तपाईँको चाहिँ हवाई यातायात युज गर्छ त्यो बमोजिम वायुयानको संख्या होइन कि टोटल एभाइलेबल भएको वायुयानको सिट क्यापासिटी कति छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसैले यहाँ चाहिँ जनसंख्या अथवा त्यहाँको तपाईँको नम्बर अफ एयरक्राफ्ट, नम्बर अफ एयरपोर्टको त्यो इन्टर कनेक्टिभिटी तिनीहरूको चाहिँ कुनै तपाईँको चाहिँ त्यहाँ कम्पेरिजन गर्नुपर्ने कुनै पनि अवस्था अथवा कुनै पनि कारण छैन। कमजोर भौतिक पूर्वाधार र संरचना लगायत कारण केही जिल्लाका विमानस्थल अस्तित्व नै मेटिने संघारमा पुगेका छन्। चितवनको मेगौली, कैलालीको टिकापुर, दोलखाको जिरी, बागलुङ, ढोरपाटन, गोर्खा, दार्चुला सहितका विमानस्थल अहिले सञ्चालनमै छैनन्। मुलुकमा हवाई सुरक्षालाई लिएर चासो प्रकट भएका बेला विमानस्थल सञ्चालनमा सम्बन्धित निकायले ध्यान नदिएको गुनासो पनि छ। तर बसाइसराई लगायत कारणले कतिपय जिल्लाका विमानस्थल सञ्चालन गर्न नसकिएको सरकारी पक्षको भनाइ छ। सबै विमानस्थल सञ्चालन गर्न नसक्नुको कारणबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भन्नुभयो, तर नेपालको भौगोलिक स्थिति हेर्दाखेरि यस्ता खालका विमानस्थलहरू हामीलाई चाहिन्थ्यो। तर पछि के भयो भने तपाईँको हामीले गाउँको विकास गर्न सकिनौँ। गाउँका मान्छे सारा बसाइसर सहर आउन थाले, गाउँ खाली भए। आज तपाईँको चाहिँ 50% भन्दा बढी प्लेनको हवाई जहाज ग्राउन्डहरू घाम तापेर बसेको छ, त्यहाँ जहाज जाँदैन। किन भन्दा एउटा त बसाइसराईले मान्छे गाउँमा घट्यो, वैदेशिक रोजगारले मान्छेहरू बाहिर गए। दोस्रो कुरा चाहिँ गाउँमा पनि अहिले गाडी पुगे, मान्छेले अब हवाई जहाजको टिकट 7 दिनसम्म पर्खिँदैन, बस चढेर आजै भोजपुर खोटाङको मान्छे आउँछ। त्यस कारणले त्यो जनसङ्ख्याका कारणले पनि हो। अब हामीले गाउँको विकास गरेर जनसङ्ख्यालाई फेरि गाउँमै फर्काउन सकियो भने फेरि त्यो एयरपोर्टहरू त आवश्यक त हुन्छ नै। विमानस्थल पर्याप्त भए पनि त्यसलाई उचित रूपमा प्रयोग गर्न नसक्दा राज्यको लगानी खेर जाने भन्दै चिन्ता व्यक्त भएका छन्। त्यसैले लहरको भरमा विमानस्थल निर्माण गर्नुको साटो हवाई सेवामा आम नागरिकको पहुँच सहज बनाउनु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। बिजुलीको पोलमा हुने क्षति न्यूनीकरण गर्न भन्दै नेपाल विद्युत प्राधिकरणले बिजुली तार भूमिगत गर्ने कार्य सुरु गरेको थियो। पहिलो चरणको काम 2.5 वर्षमा सक्ने भन्दै सुरु गरे पनि 4 वर्षसम्म पनि सकिएको छैन। प्राधिकरणले 2075 चैतदेखि सुरु गरेको विद्युतीय तार भूमिगत कार्य अहिले पनि सुस्त छ। मुख्य पेटी सडक खनेर तार भूमिगत गर्दा धुलो र सवारी जामले यात्रु नै शास्ति खेपिरहेका छन्। हाल राजधानीका धेरै सडक प्राधिकरणले तार भूमिगत गर्ने काम चलिरहेको छ, जसले गर्दा धुलो र विद्युतीय सामग्री भूमिगतका सामग्री छरपष्ट हुँदा सहज हिँड्न सकिने अवस्था छैन। सवारी चाप हुने मुख्य सडकमा तार भूमिगत गर्ने कार्यले राजधानीको ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त हुने गरेको छ। प्राधिकरणले पहिलो चरणको काम अन्तर्गत महाराजगञ्ज रत्नपार्क वितरण केन्द्र मार्फतका क्षेत्रमा विद्युतीय तार भूमिगत गर्ने काम भारतीय कम्पनीलाई दिएको थियो। तर पहिलो चरणको तार भूमिगत गर्न 30 महिनाको समय दिएको थियो। ठेकेदार कम्पनीले समयमै काम नगरेपछि पुनः 15 महिना थप्नु परेको थियो। दोस्रो पटकको म्याद थप्दा पनि काम नसकेपछि हालै 8 महिनाको समय थपिएको छ। पटक पटक गरेर हालसम्म 4 वर्ष हाराहारीमा पहिलो चरणको काम नै पूरा हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सर्लाहीमा बनाइएको मानव निर्मित भरत तालको चर्चा अझै निकै बढेको छ। तालको प्राकृतिक सौन्दर्य हेर्न र डुङ्गा सैर गर्न आउने पर्यटकको चहल पहलपछि व्यवसाय समेत विस्तार भएको छ। आन्तरिक पर्यटकको रोजाइमा परेपछि ताल क्षेत्रमा धार्मिक र मनोरञ्जन स्थल समेत निर्माण गरी पर्यटनको आकर्षण गन्तव्य बनाउन बागमती नगरपालिकाले योजना अघि सारेको छ। एक रिपोर्ट।
बागमती नदी बगेर प्रयोगविहीन बनेको क्षेत्रमा सर्लाहीको बागमती नगरपालिकाले मानव निर्मित ताल बनाएपछि पछिल्लो समय आन्तरिक तथा बाहिरी पर्यटकको आकर्षणको केन्द्र बनेको छ। पूर्वी पश्चिम राजमार्गबाट दक्षिणतर्फ 2 किलोमिटर भित्र बागमती नदी नजिकै 121 बिघा जमिनमा सो ताल बनाइएको हो। अहिले त्यही ताल बागमती नगरपालिकाको लागि मात्र नभई साना व्यवसायीको आय स्रोतको माध्यम बनेको छ। नगरपालिकाका अनुसार उसले मासिक 16 लाख राजस्व संकलन गर्दै आएको छ। ताल वरपरको जग्गामा धार्मिक तथा पर्यटकीय स्थान विस्तारको लागि संरचना बनाउने नगरपालिकाको योजना छ। उपयोगविहीन जग्गामा सिंचाइ र पर्यटन दुवैलाई लक्षित गरी ताल निर्माण गरिएको बागमती नगरपालिकाका मेयर भरत थापाले बताए। मेयर थापाकै पहलमा बनाइएकाले तालको नामकरण उनैको नामबाट गरिएको हो। मेयर थापाले अब यो ताललाई मधेसको गहनाको रूपमा परिचित गराउने बताएका छन्। नगरपालिका भित्र रहेका उपस्थित जमिनहरूलाई चाहिँ कसरी अधिकतम प्रयोग गर्न सकिन्छ र नगरपालिकाको चाहिँ इन्कम सोर्स र आत्मनिर्भर बनाउन सकिन्छ र नगरपालिका भित्र भएका सबै साधन स्रोतलाई हामीले अधिकतम प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ बगिरहेको पानीलाई भूमिहरूलाई पनि यसले बरा भूमि बनाउँछ, वातावरणलाई पनि यसले सन्तुलनमा ल्याउँछ, वरिपरि पनि हामीले सौन्दर्यकरण गरौँ र इन्कम सोर्स पनि हुन्छ र यसलाई चाहिँ मधेसकै गहनाको रूपमा र पछि गएर राष्ट्रकै गहनाको रूपमा चाहिँ निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो कन्सेप्टको साथ हामी अगाडि बढेर यहाँसम्म आइपुगेका छ। आन्तरिक पर्यटकलाई लक्षित गर्दै 3 दिनसम्म सोही क्षेत्रमा मनोरञ्जनको लागि चिडियाखाना, पिकनिक स्पोट, अत्याधुनिक होटल र धार्मिक मठ मन्दिर बनाउने योजना अघि सारिएको छ। ताल क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सके रोजगारी वृद्धि हुने अपेक्षा गरिएको स्थानीय व्यवसायीले बताएका छन्। ताल क्षेत्रमा होटल सञ्चालन गरिरहेकी शान्ति मोक्तानले भनिन्, ताल बनेर धेरै फाइदै भएको छ, किनकि अब कति मान्छेहरू देश विदेशी रोजगारीको लागि जानु परिरहेको छ। तर हामी त अब जुन हाम्रो मेयर साहबले यो ताल बनाइदिनु भएदेखि हामीले त रोजगारी पाइरहेछ नि त, कारण हाम्रो चाहिँ धेरै राम्रो छ। यो भर्खर चलिरहेको ताल हो, अब भर्खर सुरुवात भइरहेछ, अब पछि गएर त होला, अहिलेको लागि ठिकै छ। ताल निर्माण भएपछि आसपास क्षेत्रमा झण्डै 300 जतिले रोजगारी पाएका छन्। त्यही आफ्नो व्यवसाय सञ्चालन गरेपछि आफ्नै ठाउँमा लगानी गरेर पैसा कमाउन पाएकोमा उनीहरू खुसी देखिएका छन्। व्यवसायी मिनबहादुर पाखरिन भन्छन्, तालको निर्माण भएदेखि हामीलाई जीविकोपार्जन चलाउने धेरै ठुलो मद्दत गरेको छ र यसबाट हामीले आम्दानी पनि प्रशस्तै कमाएको छु। राम्रै छ, राम्रैसँगले हामी व्यवसाय रूप अगाडि बढ्दैछ। भरत तालको चर्चा भएसँगै देशको विभिन्न भागबाट त्यहाँ घुम्न जानेहरूको चहल पहल देखिएको छ। काठमाडौँबाट ताल घुम्न पुगेका हिमराज ढकाल तालमा डुङ्गा सयर गर्दा देखिने दृश्यले निकै मनमोहक भएको बताए। उनले भने, आन्तरिक पर्यटकको एउटा नयाँ गन्तव्य जस्तो देखिन्छ। पूर्वाधारहरू पूर्ण रूपमा बनिसकेको छैन त्यहाँनिर, अब जति बनिसकेको छ त्यो त एउटा मध्य प्रदेशको एउटा नयाँ घुम्ने गन्तव्य जस्तो देखिन्छ। त्यो पूर्ण रूपमा सम्पूर्ण भौतिक पूर्वाधारहरू बन्ने हो भने चाहिँ राम्रो पर्यटकीय गन्तव्य हुन्छ। मुलुकभित्रकै पर्यटकीय स्थलमा पुग्न चाहने आन्तरिक पर्यटकको लागि भरत ताल नयाँ गन्तव्यको रूपमा परिचित भएको छ। तसर्थ यो मानव निर्मित ताल र वरपरको क्षेत्रलाई थप व्यवस्थित गराउनुपर्ने सुझाव स्थानीयवासी र पर्यटकहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा आगामी महिना कोरोनाको नयाँ लहरको सम्भावना न्यून रहेको विज्ञले बताएका छन्। राष्ट्रव्यापी भाइरसको प्रकोपपछि मुलुकको जनसङ्ख्या प्रतिरक्षा सुरक्षा तुलनात्मक रूपमा उच्च रहेको एक चिनिया स्वास्थ्य विज्ञको भनाइ उद्धृत गर्दै चिनिया संस्था सिन्वाले जनाएको छ। छोटो अवधिमा ठूलो मात्रामा र केन्द्रित महामारीको सम्भावना पनि कम रहेको चिनिया रोग नियन्त्रण तथा रोकथाम केन्द्रका प्रमुख महामारी विशेषज्ञ वु जुनियोले बताउनुभयो। चीनमा यस वर्षको सुरुदेखि नै उल्लेखनीय रूपमा बढी सर्ने, रोगजनक र रोग प्रतिरोधात्मक क्षमता भएका भाइरसको कुनै नयाँ स्ट्रेन फेला नपरेको विज्ञको भनाइ छ। यस्तै कोरोना सम्बन्धी मृत्यु र चिनिया अस्पतालमा गम्भीर बिरामीहरूको संख्या दुवै 98%ले घटेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। मेनल्यान्ड भरिका अस्पतालमा दैनिक मृत्युको संख्या 102 मा झरेको छ। गत महिना जनवरीमा 2000 को हाराहारीमा दैनिक मृत्यु हुने गरेको समाचारमा भनिएको छ। अब खेल प्रसङ्ग। नाबालिग बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई समेट्दै नेपालले नामिबिया र स्कटल्याण्ड विरुद्ध हुने विश्वकप लीग 2 त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गर्दै सन्दीपलाई पनि समेटेको हो। कीर्तिपुर स्थित त्रिवी मैदानमा एक सातासम्म चल्ने खेल फागुन 2 देखि शुरू हुनेछ। नेपालको टीममा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐडी, सन्दीप जोरा, सोमपाल कामी, ललित राजवंशी, गुलसन झा, भीम सार्की र
सूर्य तामाङ परेका छन्। लामिछानेमाथि गत भदौ 5 मा एक नाबालिगलाई काठमाडौँको तिलगंगा स्थित होटलमा लगेर बलात्कार गरेको अभियोग छ। राष्ट्रिय क्रिकेट टिमको नेतृत्व गरेर 2020 अन्तर्राष्ट्रिय खेलका लागि केन्या उड्नु अघिल्लो साँझ उनी क्लोज क्याम्पबाट निस्केर नाबालिग बलात्कारमा मुछिएका हुन्। केन्याका खेलहरू सकेर जमैकामा सीपीएल खेलिरहेका बेला लामिछाने विरूद्ध पीड़ित किशोरीले भदौ 21 मा जाहेरी दिएकी थिइन्। त्यसपछि उनलाई सीपीएलले प्रतियोगिताबाट हटाएको थियो भने क्यानले भदौ 23 मा कप्तान र राष्ट्रिय खेलाड़ीबाट निलम्बन गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रममा 8 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 23 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।